कमलजी, स्वागत छ यहाँलाई PNB मा। धन्यवाद, नमस्कार। अब यो सीमा विवादलाई लिएर भारतीय मिडियाहरूले नेपाली पक्षलाई चाहिँ चाइनाको बहकाउमा उफ्रिएको, चाइनाको बहकाउमा चाहिँ भारतीय सीमामाथि नेपालीहरूले दाबी गरेको भनेर एकपक्षीय रूपमा आरोपहरू लगाउने श्रृङ्खला बढेको छ। त्यसमाथि पनि प्रायोजित रूपमै उनीहरू नेपाल विरुद्ध लागेका छन् हैन। अनि त्यति हुँदाहुँदै अहिले त भारतले नै एकतर्फी रूपमा कस्तो दाबी गरिरहेको छ भने त्यो भूमि पहिला जसलाई विवादित भूमि भनिन्थ्यो अहिले त्यो चाहिँ भारतीय भूमि हो र नेपालले चाहिँ अतिक्रमण गर्यो भन्ने खालको पनि आरोपहरू लगाइरहेछन् हैन। यसमा तपाईँको धारणा के छ सर? मेरो धारणा हरेक सपुत नेपालीको स्वसर नै हो। अब म विशेष गरी सर्वप्रथम चाहिँ कोरोना भाइरसबाट जति पनि देहान्त भएका तमाम विश्वव्यापी क्षेत्रमा रहनुभएका मानव समुदायहरूको चिर शान्तिको कामना र शोक सन्तप्त परिवारहरूप्रति समवेदना र विशेष गरी नेपाल सरकारलाई आज म विशेष धन्यवाद तथा बधाई दिन चाहन्छु। र तपाईको प्रश्न जुन छ भारतीय विशेष गरी मिडियाहरू चाहिँ र भारतीय केही चाहिँ नेताहरूका पनि र केही चाहिँ नै विश्लेषकहरूको कुरा सुन्दाखेरि हामी माथि पुस्तौँदेखि चाहिँ नि आधा शताब्दीभन्दा बढीदेखिको शोषण जुन हाम्रो भूमिमाथि चाहिँ गरिराखिएको छ, राजनीतिक चाहिँ नि शोषण अथवा दमन अथवा चाहिँ सामाजिक आर्थिक सबै कुरामा चाहिँ हस्तक्षेप गरिरहेको भारतले हामीलाई एउटा चाहिँ अझै चीनको उक्सावटमा भन्नु भनेको त्यो भारतलाई एउटा चाहिँ नि धक्का लाग्नु पनि हो। र उसले यो चाहिँ नेपालीले यो जुन नेपाल सरकारले नक्सा जुन एउटा बनाएको खण्डमा ऊ चाहिँ अब चाहिँ नेपालीहरू अलिकति एकत्रित हुँदैछन् र यिनीहरूले अब हामीले भनेको मान्ने भएन भन्ने एउटा सन्तास फैलिएको हो भन्ने मेरो बुझाइ छ। र अर्को कुरा चाहिँ हामी तपाईको चाहिँ नि यति उनीहरू यति चाहिँ कूटनीतिक रूपमा सफल भन्ने मान्छेहरू आज के बोल्न थाले भन्दा हलिउडका चाहिँ हाम्रा चेली मनिषा कोइरालाको विरुद्धमा नि बोल्न थाले, चाहिँ केही समाजसेवीहरूको, नागरिक समाजको र सिङ्गो नेपालीको चाहिँ हाम्रो विरोध उनीहरूले गरेर उनीहरूकै चाहिँ विचारमा स्खलित भएको जस्तो चाहिँ मलाई महसुस भएको छ। र हामी तमाम नेपालीहरू हामी चाहिँ विश्वभरि रहेका र नेपालमा रहेका सबै नेपालीहरू एक छत्र भएर एकबद्ध भएर दृढ इच्छा शक्ति लिएर चाहिँ अब हामी नेपालीहरू चाहिँ एउटा वैचारिक लडाइँमा र सामाजिक खालको चाहिँ एउटा सामाजिक शिक्षा सहितको र आर्थिक विकास सहितको अब हाम्रो लडाइँ चाहिँ बन्दुकले होइन, अहिले चाहिँ हाम्रो चाहिँ छुरा भालाले होइन, अहिले हामी चाहिँ व्यापक रूपमा भारतसँग वैचारिक लडाइँ चाहिँ सबै नेपालीले गर्न म अपिल गर्दछु। युवराजजी, अब यो बेला नेपाल सरकारले भारतलाई काउन्टर दिनको लागि आफ्नो नयाँ राजनीतिक नक्सा जारी गरेको छ, जुन चाहिँ धेरै मान्छेहरूले आकलन गरेका थिएनन् र भारतले पनि आकलन गरेको थिएन। यो रातारात यसरी राजनीतिक नक्सा जारी गरिन्छ भनेर सायद कुनै नेपालीहरूले केपी शर्मा ओलीको सरकारमाथि विश्वास गरेका थिएनन्। तर रातारात केपी शर्मा ओलीको सरकारले, यो मन्त्रीमण्डलले नक्सा पारित पनि गर्यो र सार्वजनिक पनि गर्यो हैन। यसले चाहिँ केही व्यक्तिहरूले कस्तो आलोचना गरिरहेका थिए भने नक्साले के हुन्छ, हामीलाई भूमि फिर्ता चाहिन्छ भनेर पनि आलोचना सुरु गर्नु भएको छ। तर त्यो नक्साले यति बेला भारतका सम्पूर्ण मिडिया हलिएका छन्, राजनीतिक विश्लेषकहरू अगाडि आउन थालेका छन् हैन, राजनीतिज्ञहरू अगाडि आएर बोल्न थालेका छन्, भारतीय कूटनीतिक निकायहरू चाहिँ अत्तालिएको अवस्था छ हैन। यसले भारतलाई कस्तो खालको ठेस पुगेको छ भन्नुहोस् त? यो त डरो दबाब एउटा चाहिँ नेपालीहरू पनि अब यस्तो समय आएछ नेपालीहरूको लागि पनि, र भारत अब हिजोको जसरी नेपालीलाई अब ठेलठाल पेलपाल झेलझाल गरेर चल्दैन भन्ने कुरा उसले बुझ्नुपर्छ। र जहाँसम्म तपाईँको चाहिँ नि केही मान्छेहरूले विरोध गरे नक्सा चाहिँ नि जारी गरेकोमा, यो कस्तो मान्छेले भन्दाखेरि मल्टिपार्टी सिस्टम विरोधी तबकाहरू, अझ स्पष्ट भन्ने हो भने राजावादी तबकाहरूले चाहिँ यो अफवाह फैलाउन खोजेको मेरो महसुस छ। र यो सबै नेपालीले बुझेको यही हो। बाबुराम भट्टराईले पनि एउटा
भन्दा सार्वजनिक समारोहमै भारतलाई चाहिँ यो चिर्याउने काम गरियो, नक्सा सार्वजनिक गरेर यो त्रिदेशीय वार्ता माध्यमबाट हामी जानु पर्थ्यो भन्ने खालको अभिव्यक्ति दिनु पर्यो। यो कस्तो अभिव्यक्ति हो? होइन, यो मिलेर नक्सा सार्वजनिक गर्छ भने नेपालले आफ्नो नक्सा सार्वजनिक गर्न नपाउने यो कस्तो अभिव्यक्ति हो? यो अभिव्यक्ति प्रति मेरो खेद भर्सना छ। किनभने हाम्रो भूमिमा रोड त्यत्रो चाहिँ 80-81 किलोमिटर चाहिँ रोड खन्दाखेरि, डोजर स्काभेटर लाग्दाखेरि चाहिँ हामीलाई सोध्न नपर्ने, हामीले आफ्नो भूमिको नक्सा चाहिँ जारी गर्नको लागि कसलाई सोध्न पर्ने, किन सोध्नु पर्ने? हाम्रो चाहिँ आज छलफल गरिएन भने एपिजीको रिपोर्ट के हो? हामीलाई त्यत्रो चाहिँ एउटा चाहिँ सिमानाको के अरे सिमाना विवादको बारेमा चाहिँ नि बनेको र व्यापक चाहिँ नि राजनैतिक निकास र चाहिँ नि विकासको लागि बनेको त्यो एपिजीको चाहिँ जुन एउटा रिपोर्ट, त्यो नबुझेको कसले हो? हामीले हो? केपी ओलीले हो? र अहिले सबैले केपी ओलीलाई गाली गर्ने। केपी ओली त बिचरा पहिलो प्रधानमन्त्री बने भूकम्पको मारमा र चाहिँ तपाईँको चाहिँ नाकाबन्दको मारमा, अहिले कोरोनाको मारमा, र अहिले तपाईँको चाहिँ नि यहाँ केही मान्छेहरूलाई भारतलाई चिड्याइयो भने सत्तामा पुग्न पाइँदैन कि हामी चाहिँ हालिमुहाली गर्न पाइँदैन कि भन्ने तर्कना हुनु त्यो स्वाभाविक हो। यसलाई हामीले धेरै ठुलो चाहिँ बहसको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। यसले के देखाउँछ भने यो देशका पूर्व प्रधानमन्त्रीको राष्ट्रियतामाथि नै शङ्का उठ्ने भयो नि त। उहाँले के भन्छ नि, यो चाहिँ भारतलाई चिट्याउने गतिविधि ठिक छैन भनेर बोल्नुभयो। अब यो भने के भने कूटनीतिक तरिकाले उहाँले बोल्नुभएको त ठिक होला, तर ढुङ्गा हान्नेलाई हामीले पनि तयार त रहनु पर्यो नि सामना गर्नको लागि। त्यति मात्रै होइन युवराजी, अब उहाँलाई जसले आरोप लगाउँदै थिए भारत प्रस्त नेता भनेर, त्यो प्रुभ गर्ने उहाँ आफै तयारी हुनुहुँदैछ कि कसो हो? यो चाहिँ मैले भन्नु केही छैन। किनभने उहाँ भुपु कमरेड, हामीले धेरै उहाँप्रति सलाम गर्थ्यौँ र अब उहाँलाई त्यस्तो लाग्छ भने मसाज केन्द्र खोलेर भारतीय शासकहरूको चाहिँ मसाज गर्दै हुन्छ। उहाँलाई त म त्यही अनुरोध गर्न चाहन्छु। अब एकजना अभियन्ता, वरिष्ठ भ्रष्टाचार विरोधी अभियन्ता लगायत केही व्यक्तिहरूले कस्तो खालको आरोप लगाउनु भएको छ भने केपी ओलीको यो कदम नेपालको राजनीतिक नक्सा सार्वजनिक गर्नु चाहिँ अर्बौंको भ्रष्टाचार लुकाउने प्रोपोगन्डा र आगामी चुनाव जित्ने चाहिँ यो के भन्छ एजेन्डा लिएर यो नक्सा सार्वजनिक गरियो, यो खोक्रो राष्ट्रवाद देखाउनको लागि केपी शर्मा ओलीले के भन्छ यो कदम चालेका हुन् भन्ने पनि आरोप लगाएको छ। यसलाई कसरी डिफेन्ड? होइन, केही भ्रष्टाचार विरोधीका तबकाहरू तपाईँको चाहिँ अहिले भारतीय विस्तारवादबाटै सञ्चालित छ, जबकि भ्रष्टाचार निवारण गर्ने कुरामा जहाँ सरकार लाग्यो त्यसको जुन चाहिँ एउटा छानबिन समिति, मलाई उहाँको संयोजकको नाम अहिले आएन, उहाँको नेतृत्वमा बनेको समितिले जुन उठाएको जुन एजेन्डा थियो त्यही एजेन्डालाई चोरेर आज जो चाहिँ नि भ्रष्टाचार विरोधी जुन एउटा संयोजक बनेर अहिले हामी नेपाली हाम्रो नेपाल यस्तै समथिङ, मलाई अहिले अलिकति शब्दमा उच्चारण भएन सरी, उनीले जे गरिरहेछन् उनी यस्तो कि तपाईँको यति चाहिँ कुरा बनाउन र विरोधीलाई दबाउन यति माहिर व्यक्ति हुन् र यिनीले अस्ति यसको प्रुफ के छ भन्दाखेरि सागर खड्का होइन त, सागर खड्कालाई उनले लगाएको आरोप र उनले दिएको दबाब फेरि उनी चाहिँ बच्नको लागि कतिसम्म एउटा गल्ती ढाकछोप गर्नलाई दशौं हजारौं चाहिँ नि उनले झुट बोल्दै जानु भएको छ। र उहाँको चाहिँ नि उनी सुरेन्द्र भण्डारीले आफ्नो प्रमाणपत्र पेश गर्नु सक्ने, ज्ञानेन्द्र शाहीले गर्न नसक्ने के त? सबै केपी ओलीले चाहिँ के अहिले नक्सा चाहिँ हामी पेश गर्दैनौँ भन्ने? मेरो लाल पूर्जा छैन भने कोसँग मुद्दा लड्ने? मैले त्यो एउटा चाहिँ नक्सा जुन जारी गरियो यसमा मेरो चाहिँ एउटा साष्टाङ्ग दण्डसहितको सलाम छ कि केपी ओलीले यस्तो निर्णय गरून्, अब भ्रष्ट कर्मचारीहरूलाई पनि कारबाही गरोस् र इमानदार कर्मचारीहरूलाई सम्मान गरोस्। म यो भन्न चाहन्छु र कि अहिले यो सरकारलाई सबै तह तबकाले सहयोग गर्नुपर्छ र अब 77 को दशैंमा हामी यस्तो टिम बन्नुपर्छ युवराजी, तपाईँ पनि लाग्नुस् भन्ने मेरो कामना छ कि हामी यहाँ चाहिँ तपाईँको चाहिँ कमसे कम 1.5 करोड मान्छेले चाहिँ 2टा कुखुरा, एउटा बोका अथवा एउटा खसी नकाटेको घर हुँदैन। यो दशैंमा हामी के गरौँ भनेदेखि समूह बनेर, नजिकका समूह बनेर हामी चाहिँ
ती चाहिँ नि 1.5 करोड काटिने खसीहरूको पैसा चाहिँ हामी मासु नखाएर अथवा थोरै खाएर हामी चाहिँ नि हप्तौँ महिनौसम्म मासु खाएर चाहिँ नि मासु नै दिशा गर्न छोडेर हामी चाहिँ हिस्सा चाहिँ सङ्कलन गरौँ। जस्तै राम्रा पत्रकारहरूसँग केही लगानी छ भने, राम्रा मजदुरहरूसँग केही लगानी छ भने, राम्रा किसानसँग केही लगानी छ भने त्यसलाई समूह बनाएर सहकारी मार्फत चाहिँ हामी आफ्नो चाहिँ नि रोजगारी आफै सिर्जना गरौँ। मैले केही कुराहरू लेखेको थिएँ, तर मलाई यो लेखेको कुरा भन्दा मैले आज के भन्न चाहिरहेको छु भने जस्तो कि तपाईँको कपिल पौडेल, तपाईँको चाहिँ नि पुण्यप्रसाद प्रसाई, जस्तै तपाईँको चाहिँ नि कुमार कटेलहरू जस्ता मान्छेहरू यो उद्यमी र हाम्रो चाहिँ नि महावीर पुनहरू जस्ता र युवा वैज्ञानिक हाम्रा युवा तबकाहरूलाई चाहिँ राज्यले बोलाएर छलफल गरोस्। किसान मात्रै हो भन्ने नसोचौँ। अहिले यो जुन लकडाउनमा, आज लकडाउनमा घर भएर के भयो त, चाहिने त धानै रहेछ, आँटै रहेछ, नुनै रहेछ, तेल नै रहेछ। अब तर नुन तेल भनिरहँदा हामी भारतले यसो गर्छ र उसो गर्छ, नुन तेल बन्द हुन्छ नभन्नु। हाम्रो बाबुआमा चाहिँ डेट भएको अवस्थामा हामी नुन तेल बारेरै बस्छौँ नि, होइन र? हामी चाहिँ नि सुक्खा खाएर बस्छौँ नि कागतीसँग, घिउसँग। हामी केही महिना, आधा वर्ष जति चाहिँ नुन तेल नखाइकन पनि हामी लड्न पर्छ नुन खोर्सानीसँग। हामी चाहिँ सिधै नुनको पहाडहरू फोर्नुपर्छ। अब तपाईँको चाहिँ हामी चाहिँ नि अब के गर्नुपर्छ भन्दाखेरि हाम्रो पश्चिम पहाडहरू, पूर्वी पहाडहरू चाहिँ नि रुबी युरेनियमहरूको चाहिँ पहाडहरू फोरेर चाहिँ हामी चाहिँ नि त्यही गुफा बनाउँदै गर्नुपर्छ। र अहिले राज्यलाई हामी युद्धमा जा भन्दैनौँ, जानु पनि हुँदैन अहिले, किनभने ठुलो जनधनको क्षति हुन्छ। तर वैचारिक युद्ध चाहिँ राज्यले घोषणा गर्नुपर्छ र हरेक पब्लिक त्यो तयारीमा रहनुपर्छ। र अब हामी हरेक नेपाली 40 वर्ष मात्र होइन, एउटा शारीरिक रूपमा स्ट्रङ छ, ऊ पावरफुल छ, वैचारिक रूपमा ऊ स्ट्रङ छ भने उसलाई चाहिँ सैनिक ट्रेनिङ दिएर 50 वर्षभित्रको मान्छेहरूलाई सैनिक तालिम दिएर आत्मरक्षा गर्ने चाहिँ नि ऊ चाहिँ नि प्रक्रियाहरू अपनाएर हामी अब भारतले चाह्यो भने हामी उसँग युद्ध लड्न चाहेका होइनौँ। उसले भनिरहेको छ रोटी बेटीको सम्बन्ध छ, तर किन हामी प्रति घाँटी रेटीको प्रबन्ध रचिन्छ, अफवाह फैल्याइन्छ। आज चीनले उचाल्यो, चीनसँग हिजो एउटा चाहिँ नि सहमति गरेर उनीहरू नै लिपु लेखेर लिम्पुवा धुरामा चाहिँ उनीहरूको चालबाजी होइन। तर चीनले सच्यायो, भारतले सच्याउनु किन नहुने? भारतले हाम्रो पुस्तौँदेखिको हाम्रा पुर्खाहरूलाई चाहिँ नि हतोत्साहित बनाउन कोसिस गरिएको छ। तर नेपालीहरू त्यति कायर छैनन्, किनकि कायर भएर बाँच्नुभन्दा फायर भएर चाहिँ नि हामी लड्न तयार छौँ। अब तडपेर मर्नुभन्दा पड्केर मर्न हामी तयार छौँ कि हामी यस्तो नेपालीहरू हौँ। हाम्रो भूगोलले पनि हामीलाई साथ दिएको छ। हरेक पहाडहरू हाम्रो सेल्टर बन्ने छन्। हाम्रा चाहिँ हरेक नेपालीहरू, नेपाली दिदीबहिनीहरू पनि युद्ध लड्न तयारीको अवस्थामा बनाउनुपर्छ। र लाग्छ यहाँ केही राजावादीहरूलाई भारतसँग युद्ध लड्न सकिँदैन भन्ने। इजरायल, पश्चिम एसियाको इजरायल कति वर्ग किलोमिटरको, ऊ चाहिँ नि 91 लाख जनसङ्ख्या भएको देशले मध्यपूर्व हल्लाइरहेको छ। त्यसो भएको हुनाले हामी नेपालीहरू विश्वलाई चाहिँ शान्ति मार्गमा ल्याउन सक्ने नेपाली फौजहरू आज 60-65 हजार चाहिँ नि रेजिमेसन चाहिँ के अरे इन्डियन आर्मीमा चाहिँ नि काम गरिराख्नु भएको छ। उहाँहरूको सिपहरू अब नेपाल सरकारले सङ्कलन गर्नुपर्छ। र हाम्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि पुण्य प्रसाईको भनाइलाई म धेरै कुरामा समर्थन गर्छु। उहाँले पनि युद्ध तत्काल हुनुपर्छ भने होइन, उहाँ मेरो त्यो किनभने राम्रो विचारको समर्थन गर्नु कर्तव्य र दायित्वभित्र पर्दछ। र कि आज फ्रान्स र रुस र चीनसँग मिसाइलहरूको सहमति गरौँ न, इन्डिया त्यसै वार्तामा हामीलाई बोलाउँछ। हाम्रा केही 20 हजार मान्छेहरू मर्न पर्ला, तर हाम्रो मातृभूमि माथि बलात्कार हुन अवस्था आउनुभन्दा हामी अब मर्नु नै बेस हुन्छ। किन? तर मर्न रहर गर्नु हुँदैन, मर्न डर पनि मान्नु हुँदैन। मर्न रहर मान्ने मान्छेहरू कायर हुन्, के अरे मर्न डराउने मान्छेहरू पनि कायर हुन्। त्यसो भएर तपाईँ हामी जस्ता युवा पुस्ताका मान्छेहरूले, हामी हुनु त अब 48 वर्ष भइसक्यो, युवा पुस्ता भन्न पनि अलिकति
राज्यको नियम पद्धतिभित्र नपर्ला, तर म विचारमा युवा नै छु, म पढलेखाको मान्छे होइन। हिजो रवि लामेछानेज्यूको चाहिँ नि अन्तर्वार्ता सुने, तर म पढेको मान्छे होइन, इङ्ग्लिस मैले अङ्ग्रेजी म बुझ्दिनँ। र पनि यदि रवि लामेछानेले सक्ने हो भने मोदीलाई चाहिँ कार्यक्रममा ल्याउने पहल गर्नुहोस्। यस्ता के 2-4 जना एड्डी मुनिहरू भनेका केही पनि होइनन् भन्छु म, किनकि उनीहरू केही राज्यबाट तलब भत्ता खाएर केही हामी नेपालीहरूलाई दबाउन सकिन्छ कि भन्ने जुन कुरा छ। र अब हामी नेपालीहरूलाई म त के भन्छु भने अब यो 77 साल 78 सालमा 20 देखि 25 लाख मान्छेहरू नेपाल भित्रिन्छन् होला जहाँसम्म मेरो आङ्कलन। तर हामी विदेश नजाउँ भन्छौँ, तर तत्काल सबै विदेश नजाउँ भन्ने परिस्थिति पनि छैन। किनभने आज केही मान्छेहरू भन्छन् केपी ओलीले नै सबैलाई विदेश पठाएको जस्तो। कति वर्ष भयो 1805 देखि विदेश जान सुरु भएको देश हाम्रो नेपाल। त्यसो भएर आज 2077 सम्म आइपुग्दा के केपी ओली 1805 मा जन्मिया थिएनन्। त्यसो भएर केपी ओलीलाई सङ्कट छ र उहाँलाई चाहिँ आजको दिनमा उहाँले त्यो गरेको हिम्मतलाई हामी सामर्थ्यका साथ, इमान्दारिताका साथ, वफादारीका साथ दिनुपर्छ भन्ने मेरो बुझाइ छ। अब यो अहिलेको जुन सरकारको एक्सन छ, नयाँ नक्सा सार्वजनिक गर्नु लगायत भारतसँग खुट्टा नकमाइकन आम्ने सामने होइन एउटा हैसियतमा चाहिँ के भन्छ आफ्नो स्ट्यान्ड लिनु होइन, योभन्दा अगाडिका कसैले पनि कुनै पनि सरकार प्रमुखले होइन कुनै पनि राज्य प्रमुखहरूले यो दम यो साहस गरेका थिएनन्। केपी ओलीले त संसदको रोस्टमबाटै बोलेर पनि भारतलाई चिड्याउनु भएको छ होइन, भारतसँग एकपक्षीय प्रहार गर्नुभएको छ। त्यो दम त्यो साहस उहाँले गर्नुभएको छ होइन। अब केपी ओली कतिको खतरामा हुनुहुन्छ यसले गर्दाखेरि? उहाँको र उहाँको राजनीतिक करियर कतिको खतरामा छ? होइन, खतरा छ, तर खतरामा नै लत्रा चिजहरू आउँछ, सयौँ चिजहरू। अहिले जस्तै कोरोना नआइदिएको भए पश्चिमको डोल्पा दार्चुला र पूर्वको सोलु सल्लेरीमा चाहिँ नि भेन्टिलेटरहरू पुग्दैन थियो। खतरामा नै बहुत चिज पाइन्छ, सङ्घर्षमा नै धेरै चिज चाहिँ नि जीवन पद्धति हाम्रो व्यापक चाहिँ उपलब्धिहरू छ। यो विपत्तिका सँगसँगै उपलब्धिहरू पनि छन्। त्यसो भएको हुनाले केपी ओलीले खतरा मोल्नुपर्छ। हामी जस्ता मान्छेहरूले केपी ओली जस्ता नेता र यो मन्त्रीमण्डललाई र यो नेकपालाई साथ दिन पर्दछ र केही नेकपाका भ्रष्ट पक्षहरूलाई कारबाही गर्न प्लिज केपी ओली कामरेड, सम्मान्य प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्। तपाईँको चाहिँ नि सत्ता ढले पनि, तपाईँको भत्ता गए पनि, तपाईँको जुन हरेक नेपालीको मन र मस्तिष्कमा तपाईँको पोस्टर, तपाईँको चाहिँ नि विचार घन्किनेछ। र यी भारतीय विस्तारवादहरू हामी मुर्दाबाद पनि भन्दैनौँ, किनकि भारतीय जनताहरूलाई हामी मुर्दाबाद भन्दैनौँ, तर भारतीय शासक सदियौँदेखि हामीमाथि किन थिचोमिचो गर्छ भन्ने बेलामा रोटी बेटीको कुरा गर्छ, तर हाम्रो घाँटी रेटी किन गरिन्छ? प्लिज भारतीय जनता, मैं क्या बोलते हूँ कि भारतीय जनता को हम बहुत सम्मान करते हैं कि अपना मुल्क में भी हमारा व्यापक मजदूर लोग है, आपका भी हमारा में है। लेकिन अब जनता को लड़ाने के जुन तौर तरीका मोदी करते रहते हैं कि मुस्लिम को दबाने के लिए बहुत जाल जेल कर रहे हैं उन लोग। उनका संगठन जन्मने के बाद उन्हीं राजनीतिक दस्तावेज नहीं था, अभी धार्मिक अतिवाद का पक्ष में उन्हीं काम कर रहे हैं। हरेक भारतीय जनताओं ये बात को समझते हुए तो मोदी को समझाइए, बुझाइए कि नेपाल हमारा सच्चा रोटी बेटी का संबंध है, तो घाटी रेटी का काम मत कीजिए। ऐसा बोलने का भारतीय जनता र नेपाली जनता भी भारतीय जनता को बहुत सलाम करते हैं कि हम संस्कृति का भी संबंध है, सामाजिक, सांस्कृतिक, आर्थिक सब कुछ का संबंध है। कि भारतीय जनता ने अभी नहीं समझने का तो कि हरेक नदी नालाओं छेकना से क्या हो जाएगा, जुन
हिउँद महीने में नदी नाला पहाड़ पर्वत में लिफ्ट सिस्टम करके बहुत चीज़ उत्पादन करके तो आपका बाजार किधर है? छोटा बाजार है लेकिन सुरक्षित बाजार है। हम आपका मुल्क से धनिया का पत्ता, मिर्चाई का पीस भी आपका खिला रहे हैं, हम ले रहे हैं, लेकिन हम आपके शासक लोग का कारण से हम ऐसा मजबूरी में है। क्योंकि इसका ज्वलंत उदाहरण क्या है? डालडा घी का कितना वो बीउ बीजन बेचा है, वो घी डालने का बट्टा बेचा है, लेकिन घी प्रशोधन वो किया है, वो घी जो उत्पादन किया वो सबको डुबा दिया। अदरक उसको भी डुबा दिया, वो इलायची का भी वो भी डुबा दिया। हमारा जो चीज़ समझौता करते हैं लेकिन कार्यान्वयन नहीं करते हैं। ये सब खिलाफवादी है, ये झूठवादी है। अपना शासक ऐसा लोग है, इसका समझाइए, बुझाइए, इनको रास्ता दिखाइए, सत्मार्ग दिखाइए। हम ये बात करते हैं। ओके, अब यसरी एकपक्षीय रूपमा आरोप लगाउने ती भारतीय मिडियाहरूलाई, जसले चाहिँ मनिषा कोइराला जस्तो एउटा प्रतिष्ठित नायिकालाई पनि, नेपाली चेलीलाई पनि अनेक थरी आरोप लगाएका छन्, तल्लो स्तरको कमेन्टहरू गरेका छन्, ती भारतीय मिडियालाई के भन्न चाहनुहुन्छ? युवराज जी, हिंदी लैंग्वेज, हिंदी भाषा समझता हूँ, थोड़ा वापस करने में मेरे को प्रॉब्लम है। मैं ज़्यादा हिंदी वापस करने को मेरे को नहीं आता। तब भी भारतीय जनताओं को हम समझाने समझाने के तरीके से मैं बोलता हूँ, भारतीय जनता ये माफ़ कीजिए कि हम वास्तविक रोटी बेटी का संबंध है, लेकिन आपका शासक ऐसा कर रहा है कि भारतीय मीडिया ये बोल रहा है, कभी बोलता है चीनी वायरस, कभी बोलता है नेपाली लोगों को चीनिया बहुत यूज कर रहा है। ये नेपाली लोग तो विश्व को सबक सिखाने वाला है। अभी क्या आर्थिक रूप में कमज़ोर होने से थोड़ी नेपाली कमज़ोर होते हैं? थोड़ा आपका देश में कितना करोड़ों लोग भूखमारी के चपेटा में है। कोई नेपाली हाथ फैलाने से मांग रहा है? कोई दिख रहा है? आप 0.2% भी मांगने में पैर नहीं है, हाथ नहीं है, आँख नहीं है, तो भी काम करने वाला नेपाली लोग, विश्व का कंपनी का उभार करने के नेपाली लोग की ऐसा होना चाहिए। नेपाली में नेपाली लोग को सम्मान करना चाहिए, क्योंकि अपना कश्मीर में क्या कर रहा है, नेपाली लोग समर्थन नहीं करेगा तो, नेपाली लोग नहीं भिड़ेगा तो आपको पाकिस्तान मार रहा है। देखिए कि बहुत आपका लड़ाई देख रहा हूं, आपका फौजी धमाक देने वाला है, लेकिन नेपाली लोग को ऐसा दबाने का सपना देखेंगे तो जो पैलेस्टाइन इजराइल जो जैसा बात में लड़ाई कर रहा है, नेपाली और भारत ऐसा नहीं करना चाहिए। लेकिन भारतीय मीडिया ऐसा ही कर रहा है तो नेपाली लोग अपना मीडिया को बंद करने से हम क्या होगा? हम फायदा में जाएगा। हमारा हॉलीवुड चलेगा, नेपाली लोग कई फिल्म चलेगा हमारा। अभी हम यो भी सरकार को सुझाव देते हैं, हमारा सरकार को, कि नेपाली फिल्म चलाने का तो इच्छा है तो ये नेपाल सरकार को पूरे हिंदी चैनल बंद करना चाहिए, क्योंकि हमको संस्कृति, सामाजिक सब वातावरण ये बिगड़ा है। हमारा जो भाउजू बुहारी लोग, दीदी बहन लोग, भाई लोग सब चाहिए हिंदी चैनल देखने से दूध उमाल के फेंक रहा है, दाल जला रहा है, राइस जला रहा है। ये बात हम बता रहा हूं कि हम नेपाल भारत का संबंध सही है तो, गलत नहीं है तो आप समझना चाहिए। आपका मीडिया बहुत गलत कर रहा है कि नेपाली को इतना कमजोर क्यों सोचते हैं? नेपाल का फौज तो विश्व में लड़ने का बहादुरी का साथ लड़ रहा है। वो नून का सोजा का लिए बहुत काम कर रहा है, लेकिन आप लोग झूठ का खेती कर रहे के चल रहा है।
जबकि नेपाल सुगौली संधि का बात करेगा तो भारत को फायदा होने वाला काम कार्यान्वयन किया, नेपाल को फायदा होने के धारा कोई भी यूज नहीं किया। इसीलिए हम बोलते हैं कि संबंध है तो आपका 1.5 अरब जनसंख्या है तो क्या होगा, सार्वभौम सत्ता एक ही है, छोटा बड़ा नहीं होते। इसीलिए भारतीय लोग को हम फिर भी सलाम करते हैं और कोई कुछ होगा तो हम मलम भी देते हैं और कि पाकिस्तान भारत को भी मिलाप हो, झूठ का खेती मत करो, ऐसा बोलने का हम इच्छा तो था, लेकिन हिंदी बात मेरे को बहुत प्रॉब्लम है, मैं क्षमा मांगता हूँ। अब सरकारको कदम के होला त यो भारतीय दादागिरी मत्थर पार्न अथवा भनौँ यसलाई चाहिँ रिजल्भ गर्नको लागि सरकारले के कदम चाल्ला? सरकारले 4वटा काम गर्नुपर्छ। म सरकारलाई एउटा सुझाव, हामी यो सुझाव दिइरहँदा सरकार घेराबन्दीमा परेको छ। केपी ओली कामरेड घेरामा पर्नुभएको छ, प्रचण्ड कामरेड घेरामा पर्नुभएको छ। अर्थात् आफ्नै सल्लाहकारहरूले यहाँ चाहिँ धेरै ठुल्ठुलो गल्तीहरू गरेका छन्। ग्रास लेभलका कार्यकर्तामा आइपुगेका छैनन्। एक दोस्रो चाहिँ के हो भने यो सरकारले अब पुण्य प्रसाईलाई बोलाएर, कपिल पौडेललाई बोलाएर, धेरै राम्रा मिडियाकर्मीहरूलाई बोलाएर, मजदुरहरूलाई बोलाएर, किसानहरूलाई बोलाएर यो सबैको आवश्यकता के हो, बाध्यता के छन्, उपलब्धिहरू के आउँछन्, त्यहाँबाट राज्यलाई के फाइदा हुन्छ, त्यसले किसानले गरेको कामले के फाइदा हुन्छ र मजदुरले गरेको कामले के फाइदा हुन्छ। मजदुर नहुने हो भने यो संसार कलरमय हुन्थ्यो, यहाँ चाहिँ सहरमय हुन्थ्यो। मजदुरले बनाएको छ। पैसा हुनेहरू आज के अरे ठुल्ठुला व्यापारीहरू, होलसेलरहरू, डिलरवालाहरू, कम्पनीवालाहरू लेबरलाई गन्दैनन्। लेबरसँग हात मिलाउनु पर्यो भने पर दूर गर्छन्, तर एउटा भ्रष्ट आयो भने साष्टाङ्ग दण्डवत गर्छन्। त्यसो भएको हुनाले त्यो काम सबै मन्त्रीमण्डलका र हरेक मन्त्रालयका कर्मचारीलाई त्यो सबक सिकाउनुपर्छ यो नेपाल सरकारले। 2 अब 3 मा तपाईको चाहिँ नि भारतसँग कूटनीति मर्यादित तरिकाले र आफ्नो छाती बलियो राखेर पर्यो भने जनता र अन्तर्राष्ट्रिय जगत तयारी छन् हामीलाई साथ दिन, हामीसँग प्रुफ छ भन्ने तरिकाले वार्तामा बस्ने। यदि वार्तामा ऊ टेढेमेढे गर्छ भने छोडेर हिँड्ने हिम्मत गर्नुपर्छ। वार्ता हुँदै गर्छ, वार्ता संवाद हुँदै गर्छ र हाम्रो ऊ युद्ध चाहिरहेको हो, यदि उसले त्यस्तो लक्षण देखाउँछ भने हामी पनि युद्धको तयारीमा लाग्नुपर्छ। तर भारतसँग मात्रै होइन, भोलि अब तेस्रो विश्वयुद्ध हुन बेर छैन। कोरोनाले कतिन्जेल टार्ला कि जलवार हुन सक्छ र धार्मिक वार हुन सक्छ। त्यसो भएर त्यो बेलासम्म लड्ने तरिका अपनाउनको लागि नेपाल सरकार तम तयारीमा रहनुपर्छ। र तर नेपाल सरकारले सुझाव सङ्कलन गर्न अत्यन्तै कन्जुसाइ गरेको छ। युवराजी, तपाईँहरूको मिडियाले पनि यसको चाहिँ नि खोजी गरोस् र राज्यलाई ढकढक्याओस्, किनकि आज तिग्डमबाजी नगर्ने युट्युबरहरूलाई खोजी गर्दैन, वास्तविक न्युजहरू बजाउँछ ती मिडियाहरूलाई खोजी गर्दैन। जसले हङ्गामा मचाउँछ, झुटको खेती गर्छ, जसले जो मान्छे हाइलाइट छ त्यसलाई चाहिँ नि हाइलाइट गर्न खोज्छ, को मान्छेहरू आर्थिक रूपमा पछाडि छन् त्यो राज्यले खोज्दै खोजेन अहिलेसम्म। कुन मजदुर घाइते छ, कुन मजदुर अपाङ्ग छ, त्यो खोज्दै खोजेन। र अर्को कुरा, हामीले चीनसँग पनि संवाद पुगेन। चीनलाई हाम्रा उत्तरी पहाडहरू फोर्ने डिमान्ड गर्न पर्दछ। चीन गर्छौ भने बरु रेल हामीलाई पछि देऊ, हाम्रो चाहिँ नाकाहरू एकदम ओपन होस्, हाम्रो चाहिँ के अरे 6 लाइनको चाहिँ रोडहरू चाहिँ अथवा नभए पनि 4 लाइनको चाहिँ रोड होस् भन्ने माग राखोस् यो सरकारले। र मलाई के भन्नु छ भने नेपाल सरकारले गर्न नसक्ने केही होइन। केपी ओली कामरेड दम नभएको मान्छे होइन, तर
अलिकति हट्ठी स्वभाव उहाँले त्याग्नै पर्छ, किनकि व्यापक अन्तर्क्रिया गर्नुपर्छ। साना मान्छे भनेर चाहिँ के काम नगर्ने मान्छेलाई साना भन्न पाइन्छ, के अरे काम गर्ने मान्छेलाई साना भन्न पाइन्छ। आज कोरोनाले आज ठुल्ठुला महल हुनेहरू पनि त त्यही किसानले खनी खोर्सी गरेको धानै चाहिँदो रहेछ, आँटै चाहिँदो रहेछ नि त, सागै चाहिँदो रहेछ नि त। आज साग व्यापारीलाई किन गनिँदैन? आज राजधानीमा चाहिँ फुटपाथ क्लियर गर्नुपर्छ भने क्लियर त हुँदैन संसारमा, तर क्लियर गर्ने सपना छ भने पुल पलेसा, स्कुल कलेज, हस्पिटल र समाज रूपान्तरणको लागि राज्यले व्यापक तलकै मान्छेसँग सहकार्य गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ र त्यसबाट आउने निष्कर्षले नै फिलुङ्गोहरू पैदा गर्छ। र यो विपत्तिमा सहमति गर्न सक्नुभयो भने नेपाल सरकार, नेकपाको सरकार टिकिरहनेछ र अझै दशकौँ टिक्नेवाला छ। यदि सहकार्य गर्नु कन्जुस्याइ गर्नुभयो नेकपाले र नेकपाका मन्त्रीमण्डलले, नेकपाका लिडरसिपहरूले यो कन्जुस्याइ गर्नुभयो भने तपाईँले केही जस्तै विरोधी पत्रकारहरूलाई पनि आफ्नो कित्तामा ल्याउने काम चाहिँ अन्तर्क्रियामा बोलाउनुस्, अनि उसको वास्तविक फ्रेस अथवा मोडा देखिन्छ, वास्तविक एजेन्डा देखिन्छ। ऊ साँच्चै टेक्नोलोजी उसँग छ कि छैन, ऊ टेक्नोक्याट हो कि होइन, ऊ साँच्चै उत्पादन गर्न सक्छ कि सक्दैन, ऊ जनता रूपान्तरण, समाज रूपान्तरण गर्न सक्छ कि सक्दैन, यस्ता कुराहरू चाहिँ आज खोज्नुपर्छ। र आज ठुला मिडियाहरू भनेको हाम्रा जहाँ जान्छन् धमाला वहाँ हुन्छ हमाला भन्ने त ठुलो उ छ, तर जो चाहिँ शासक हो, जो प्रशासक हो, उनी बाहेक कहाँ गए धमाला, यो खोजी गर्न आवश्यक छ जनताले पनि, पब्लिकले पनि। र अर्को कुरा चाहिँ के हो भनेदेखि मैले भन्न खोजेको जस्तै हिजो रमेश परसाई ज्यूको मैले एउटा उहाँको इन्टरभ्यू सुने। उहाँले कुनै बेला विरोध गरे जस्तो लाग्थ्यो होला नेपाल सरकारलाई, तर सही कामको, लेखिने कुराको भन्दा देखिने कुराको र सुनिने कुरा भने भन्दा बुनिने कुराको त सबैले समर्थन गर्दो रहेछ नि त। मैले छोटो यो हाइलाइट मात्रै सुनेको, हाम्रो प्रेम कैदी, उहाँले पनि राज्यलाई समर्थन गरेको अथवा केपी ओलीलाई समर्थन गरेको अथवा राज्यलाई नै समर्थन गरेको र यो देशलाई समर्थन गरेको बुझ्यो। त्यसो भएको हुनाले यो राज्य अन्तर्क्रियामा चाहिँ फिटिक्कै अगाडि देखिँदैन। यो तमाम नेपाली जनताले चाहिँ अन्तर्क्रिया गरौँ। र मैले अघि के भने युवराजी, मैले किसानको अलिकति समस्या म भन्न पाउँछु, आज लामो भयो होला, तर जस्तो यो अहिलेको बहसलाई चाहिँ सीमासँगै केन्द्रित गरौँ र सीमासँगै उसमा नै जोड्दा राम्रो होला। त्यस सम्बन्धी पछि हामी फेरि पनि अन्तर्क्रिया गरौँला। मलाई लाग्छ यसमै हामी टुङ्गाउँ होइन। अन्तिममा तपाईँलाई हेर्ने देश विदेशमा बस्ने थुप्रै नेपालीहरू आज सीमाको यो कामले गर्दाखेरि यो के भन्छ गर्वित महसुस पनि गरेका छन् होइन। सरकारको यो कामप्रति र केपी शर्मा ओलीप्रति सम्मान प्रकट गरेका छन् होइन, प्रशंसा पनि गरेका छन् भने साथसाथै दुखित पनि छन्। अबको सिनेरियो कस्तो होला भन्ने तमाम दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ? म सर्वप्रथम विश्वभरि शरम बेच्ने मजदुर दाजुभाइ तथा दिदीबहिनी, भाउजू बुहारी प्रति मेरो विनम्रतापूर्वक सलाम छ, नमस्कार छ, अभिवादन छ। उहाँहरूको घर आउने चाहना छिट्टै पुरा होस्, यो राज्यले पहल कदमी चालोस्, तर त्यति सजिलो छैन। तपाईहरू जहाँ जहाँ बस्नु भएको छ सेभ हुने मान्छेहरूले धेरै राज्यलाई अहिले नहल्लाउँ, किनकि हामीलाई भारतीय विस्तारवादले साह्रै थिचेको छ, मिचेको छ। हामीलाई हाम्रा सीमामा भएका दाजुभाइहरूलाई पिटेको पनि छ र भूमि खोसेको छ। यसो भएको हुनाले यो जुन आज नक्सा जारी भयो यसलाई कार्यान्वयन गर्न र हाम्रो भूमिमा राज्यले गर्नुपर्ने कुरा, त्यहाँ चाहिने कम्पनीहरू लगेर खोले हुन्छ, त्यहाँ चल्ने के छ, जडीबुटीहरूको कम्पनीहरू खोलोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ विश्वका आविष्कार कर्मीहरूलाई राम्राहरूलाई ल्याएर चाहिने हाम्रा महावीर पुनहरू जस्ता मान्छेसँग केही सिकोस्। र व्यापक समाजहरूप्रति चाहिँ मेरो के छ, नागरिकहरूप्रति चाहिँ मेरो विनम्रतापूर्वक आग्रह चाहिँ के छ भने एकले अर्कालाई गाली गर्ने होइन, एकले अर्कालाई सम्मान गरेर सकारात्मक विरोध, सकारात्मक सुझाव
सकारात्मक दबाब दिनको लागि सबै पछि पर्नु हुँदैन र अब म तपाईँ पिएनपी मिडिया कर्मी, तपाईँ श्रमकर्मी पनि भएको हुनाले तपाईँको श्रमलाई म सम्मान गर्दै तपाईँ यहाँसम्म मेरो कोठासम्म आइदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो मिडियाको पनि उपलब्धि होस् कि तपाईँको प्रश्न गर्ने तरिकाहरू पनि नयाँ नयाँ सिर्जना होस्, उत्पादन होस् र तपाईँको परिवारहरूप्रति र समाजहरूप्रति दिनुपर्ने दायित्वहरूप्रति पनि तपाईँको एउटा इच्छा जाहेर होस् र सबै नेपालीहरूप्रति मेरो फेरि पनि आग्रह छ, यो दसैँमा चाहिँ 77 को दसैँमा चाहिँ हामी प्रत्येक घरमा काट्ने खसी चाहिँ 5 घरले मिलेर काटौँ र त्यही मासु खाएर हामी त्यो पैसा चाहिँ जस्तो कि कपिल पौडेल जस्ताका कम्पनीमा के छन् त्यहाँतिर खोजौँ, त्यहाँ लगानी गरौँ, हामी रोजगारीमा समावेश हौँ, विदेशमा हुने दाजुभाइहरूले पनि त्यहाँ लगानी गरौँ, हामी यहाँ कृषकले पनि थोरै लगानी गरौँ, मजदुरले पनि थोरै लगानी गरौँ र हामी आफ्नो चाहिँ श्रम र आफ्नै मालिक हुने कामतिर हामी अगाडि लागौँ भन्ने चाहन्छु।